नमस्कार आदरणीय दर्शक महानुभव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो प्रस्तुति म खुशल चौधरीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। आज हामीले कार्यक्रम मफुसल चौतारीमा एउटा फरक विषयवस्तुका साथमा यहाँहरूका माझमा उपस्थित भएका छौँ। यो कार्यक्रम हामीले सधैँ राजनीतिक विषयवस्तु, समय सान्दर्भिक र समय अनुकूल चलेका विषयवस्तुका आधारमा हामीले यो कार्यक्रम यहाँहरूका माझमा पस्किँदै आएका थियौँ। यो कार्यक्रममा आज हामीले अलि फरक विषयवस्तु साहित्यलाई यहाँहरूका बिचमा प्रवेश गराउने प्रयत्नमा छौँ। लामो समयदेखि सरकारी सेवामा एउटा इन्जिनियरको रूपमा क्रियाशील व्यक्तित्व, जो सँगसँगै आफूलाई साहित्यको क्षेत्रमा समेत समाहित गराउँदै आउनुभयो र अहिले सेवानिवृत्त भइसकेपछि पनि एउटा आफ्नो पेसालाई, आफ्नो क्षमतालाई, आफ्नो योग्यतालाई समुदायका माझमा प्रस्तुत गर्दै आउनुभएको छ। लामो समयदेखि सडकको क्षेत्रमा काम गर्नुभएका इन्जिनियर बिमल थापा हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शक महानुभाव, यहाँलाई उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। यहाँ लामो समय इन्जिनियरिङ क्षेत्रमा काम गर्नुभयो, नेपाल सरकारको एउटा इन्जिनियरबाट अवकाश प्राप्त गर्नुभयो, तर यहाँले अहिले पनि त्यो सेवा फरक ढङ्गले दिइराख्नु भएको छ। अहिले जीवनको पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ, हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न। अब खास गरेर नेपालमा इन्जिनियरहरूको समय चाहिँ राम्रै गरी बित्छ, किनभने इन्जिनियर कहिले पनि रिटायर हुँदैन र अब यो गएको समयले त झन् कस्तो देखाइदियो भने, गएको समय भन्दाखेरि म अहिलेको ज्वलन्त जुन हाम्रो आँखा अगाडिबाट जुन समय गुज्रियो त्यसले गर्दाखेरि त अब अझै भले केही तकलिफ त देशमा केही तकलिफ त भइरहेको छ, केही गाह्रो त भइरहेको छ र इन्जिनियरहरूलाई पनि एउटा अवसर प्राप्त भएको छ। आजसम्म अलि केही मुस्किल हुन्थ्यो काम खोज्नलाई, केही अलिकति कोसिस गर्यो भने पाइन्थ्यो, तर अब त काम इन्जिनियरहरूको दैलोमै आइरहेको छ, कामले इन्जिनियरहरू खोज्दै आइरहेको छ, कामले खोज्दै आइरहेको छ। अहिले कहीँ अब जबकि म त रिटायर भएको पनि म 10 वर्ष भइसक्यो, तर यो भूमिका अलि बढी खोजिरहेछ नि त। यो चाहिँ मुलुकले इन्जिनियरहरूको भूमिका जुन यो मुलुकको समृद्धिका लागि आवश्यक छ, योगदान गर्न तयार हुनुहुन्छ यहाँहरू? तयार छन्, सबै त तयार हुँदैनन्, सबैले त्यहाँ नाफा र नोक्सानको हिसाब किताब पनि राख्छन् अधिकांशले, तर सबै त्यस्ता हुँदैनन्। म चाहिँ नाफा र नोक्सानको हिसाब किताब राख्दिनँ र म पनि अब अहिले भनौँ न 60 क्रस गरिसकेँ र अझै पनि कहीँ आवश्यकता पर्छ यो मुलुकलाई, कतै मेरो सिपको मेरो अनुभवको आवश्यकता पर्छ भने म जान्छु। र करिब करिब मैले चाहिँ 35 वर्षमा 25 वर्ष चाहिँ मैले हिल रोडमै बिताएँ, यस्तो ठाउँमा मैले बिताएँ कि जहाँ 3 घर मात्र छ, एउटा मेल लेक भन्ने दिपायलबाट 38 किलोमिटर माथि 3 घर मात्र छ, त्यो 3 घरमा पनि कस्तो एउटा समझदारी थियो भने 2 घरका मान्छे चाहिँ राति जान्थे अनि एउटा घरवालाले कुर्नु पर्थ्यो र त्यो कुर्नेमा म चाहिँ सधैँ पर्थेँ किनभने त्यहाँ डेरा लिएर बस्ने त मै हुँ। त्यस्तो ठाउँमा पनि मैले 1 वर्ष बिताएँ। मुलुकलाई योगदान गर्छु भन्नुभएको छ, अलि बढी भावनामा बग्नुभयो कि होइन? भावनामा त अक्सर म खेल्छु है, तर त्यो खेले पनि एउटा सन्तुलित किसिमले म खेल्छु भावनामा, र यसरी भावनामा बगेर पनि भनेको होइन। योगदान गर्नुहुन्छ, तयार छु, तयार छु। राज्यले खटायो भने खट्नुहुन्छ? खट्छु, निशुल्क खट्छु। भने छैन मुलुकले अहिलेसम्म तपाईँको दक्षतालाई प्रयोग गरौँ भनेर भने छैन? अहिलेसम्म त भनेको छैन, अहिलेसम्म त अब जो कार्यरत छन् सरकारी सेवामा, जो कार्यरत छन्, हामी रिटायर भएकोलाई सोधिएको छैन, तर जो सरकारी सेवामा कार्यरत छन् उनीहरू गए अहिले ठाउँ ठाउँ विभिन्न रसुवा गोर्खा अब दोलखा ठाउँ ठाउँमा चाहिँ त्यो घरको
त्यो विवरणहरू हेर्नु, घरको चाहिँ क्षतिहरू हेर्न, घर बस्ने लायक छ छैन त्यो आफ्नो चाहिँ नि एउटा अनुभवको आधारले चाहिँ नि त्यहाँ केही आफ्नो सहयोगको रूपमा उनीहरू गए। यो पछिल्लो घटनाक्रम छ नि हजुर, यसले हामी कहाँ रहेछौँ भन्ने कुराको चित्रित गर्यो होइन, हाम्रो प्रविधि चित्रित गर्यो। अब यहाँ त म एउटा मैले अस्ति कुन पत्रिकामा एउटा पढेँ, ती व्यक्ति जापानमा कार्यरत रहेछन्, तिनी अब जस्तो हाम्रो यहाँको सुपरभाइजर लेभलका हुन् है, कन्स्ट्रक्सन त्यो के गरे, तिनी इन्जिनियर पनि होइनन्, तिनी जुनियर इन्जिनियर पनि होइनन्, उनी सामान्य काम रेखदेख गर्ने सुपरभाइजर लेभलको मलाई लाग्छ तिनको चाहिँ, त्यहाँ उनले आफ्नो बायोडाटा दिएका छन्। उनी जापानमा कार्यरत रहेछन् तर त्यो सुपरभाइजर लेभलको मान्छे पनि हाम्रा यहाँको विज्ञभन्दा एकदम दक्ष लाग्यो मलाई। उनले अब त्यस्तो व्यक्तिको पनि सिपलाई हामीले चाहिँ नि यहाँ, यसको मतलब हाम्रो प्रविधि मात्रै होइन प्राविधिक क्षमता पनि कमजोर छ। स्योर, मैले अझै म स्वीकार्छु, मै भन्दै थिएँ जस्तो उनले एक ठाउँमा के भनेछन् भने जापानमा यस्तो कैँची आएको छ जुन बडे बडे एक्सकाभेटर, यहाँ त यी सानो सानो एक्सकाभेटर हुन्, बडे बडे डोजरहरूमा त्यो कैँची फिट हुन्छ अरे क्रेनहरूमा, त्यो कैँचीले च्वाट्टै काट्छ घरहरू। अहिले हामीलाई चाहिँ के अरे एकदम मल्टी स्टोरी बिल्डिङ चाहिँ के भन्छ कसरी भत्काउने, त्यसलाई चाहिँ त्यो क्र्याक भएको धुजा धुजा गरेर च्यातिएका ती कसरी त्यसलाई चाहिँ सफा गर्ने भन्ने हामीलाई चाहिँ समस्या परिरहेको छ। उनले बडो सजिलो तरिकाले भने र त्यो तालिम हामीले लिएका छौँ पनि भने, र उनले त्यसमा भनेका छन् कि हामीसँग चाहिँ गभर्मेन्टले यदि हाम्रो सहयोग चाहन्छ भने हामी जापानबाट यहाँ आएर काम गर्न तयार छौँ। अब त्यस्तो त्यो प्रविधि हामीले कहाँ सिक्ने, कहाँ हेर्ने, त त्यहाँको एउटा मामुली एउटा मामुली वर्करले पनि चाहिँ त्यो सिप हासिल गरेको छ र हामी त धेरै पछाडि छौँ, त्यसैले हाम्रो तकनिकी धेरै पछाडि छ। यहाँले आफूलाई सँगसँगै जुन पेसामा संलग्न रहनुभयो योसित सँगसँगै साहित्य क्षेत्रलाई पनि अगाडि बढाउनु भयो, बढाएँ यो सुरुमा त अब के पहिले चाहिँ स्कुलमा पढ्दा है कलेजमा पढ्दा अब त्यही बेलादेखि नै अब मेरो रुचि चाहिँ साहित्यप्रति थियो। विद्यालय पढ्दादेखि जो कविता गीत लेख्नुहुन्थ्यो? अलिअलि लेख्थेँ, रुचि चाहिँ बेसरी रुचि थियो र बढी म चाहिँ भूपी शेरचनबाट प्रभावित थिएँ र उहाँका त करिब करिब अधिकांश म त सबै कविताहरू मैले पढिसकेको छु र इन्डियन साहित्यकारहरूको पनि म पढ्थेँ। त्यो बेला हामी एसएलसी के अरे इन्टरमिडिएटमा पढ्दाखेरि अब इन्डियाका चाहिँ अब त्यस बेलाका चल्तीका जस्तो कोही फिल्मी गीतकारहरू पनि हुन्थे, साहिरुल दिवानी जस्तो, अनि यता बनारसमा थिए एकजना कवि धुमिल भन्ने, यता गजानन माधव मुक्तिबोध भन्ने थिए, अनि सर्वेश्वर दयाल सक्सेना भन्ने थिए, अनि त्यही हाराहारीका थिए हाम्रा भूपी शेरचन, र यिनीहरूको कविताहरू मैले बेसरी पढेँ र त्यसैको प्रभावले होला अनि मैले लेख्न थालेँ। म त यहाँले लेखिसकेपछि एउटा साहित्यकारहरूले मान्छे हुन्छ नि सुनाउने, कसलाई सुनाउने, यहाँले सबैभन्दा पहिला कसलाई सुनाउनुहुन्थ्यो, कसलाई सुनाउनुहुन्थ्यो? सबैभन्दा पहिला आफ्ना जुन नजिकका साथीहरू छन्, सँगसँगै अब यो जागिरको सिलसिलामा अब जहाँ जहाँ खटिएको छु, अब म करिब करिब म 42 जिल्ला जति गएँ, म सरकारी सेवामा 42 जिल्ला जति गएँ र त्यहाँ अब त कहीँ लेखिएछ भने अब नजिकको साथी छन् तिनलाई पहिले सुनाउँथेँ। अनि पहिलोचोटि यहाँको कविता छापियो, गीत छापियो, कस्तो लाग्यो? गीत त त्यस्तो रेकर्ड म त सङ्गीतबद्ध भएन, पहिलोचोटि मेरो कविता चाहिँ शान्तिनगर भन्ने, भैरवाको शान्तिनगर भन्ने रूपरेखामा छापिएको हो,
र त्यो भैरवाको विषयमा लेख्नु भएको थियो भैरवाको विषयमा शान्तिनगरको विषयमा भूपीले भैरवा लेखेका थिए अनि मैले चाहिँ नि अलिकति प्रतिस्पर्धा गर्नु प्रतिस्पर्धा हैन र मेरो चाहिँ नि अलि शैली पनि उहाँसँग धेरै प्रभावित छ उहाँसँग प्रतिस्पर्धा एक मिनेट त्यो कविता यहाँले चाहिँ सुनाउँछु सुनाउनुहुन्छ जुन पिसोचोटी प्रकाश पिसँग प्रतिस्पर्धा गर्ने त सवालै उठ्दैन किन उठ्दैन भने भूपीले नेपाली कवितालाई भूपीले जुन उचाइमा लगाएर छाडेका थिए त्यो उचाइलाई अहिलेसम्म कसैले नाग्न सके छैन कुनै पनि कविले नाग्न सकेको छैन र आउने पचास वर्षसम्म पनि त्यो कवि उनको कविताले शान्तिनगर कसरी बुझ्नु भयो मैले वास्तवमा शान्तिनगरलाई आत्मसात गर्न पाएको होइन मेरा दाईहरूले मेरा अग्रजहरूले चाहिँ शान्तिनगरको विषयमा भन्नुहुन्थ्यो शान्तिनगरको विषयमा लेख्न शान्तिनगर के हो शान्तिनगर के हो त भन्दा शान्तिनगरमा एयरपोर्ट थियो पहिले अहिले जुन एसपी एसएसपी कार्यालय छ नि त्यहाँ एयरपोर्ट थियो र त्यो पोखरा काठमाडौँ पोखरा अनि भैरवा पोखरा भैरवा काठमाडौँ मात्र फ्लाइट हुन्थ्यो त्यस बेला अनि उता सिमरा काठमाडौँ हुन्थ्यो र बडो इन्ट्रेस्टिङ कुरो छ लाउरेहरू अक्सर पोखराबाट झर्थे लाउरेहरू यही भेगका हुन्थे र उनीहरू अब इन्डियामा कोही चाहिँ के हुन्छ इङ्ल्यान्डतिर कोही मलायातिर काम गरेका हुन्थे अनि बिदामा आउँथे पैसा लिएर आउँथे यहाँ आएपछि यति भिड हुन्थ्यो लाउरेहरूको यति भिड हुन्थ्यो खास गरेर दसैँमा आउने हो एक एक महिनासम्म टिकट पाउँथेनन् त्यस्तरी क्युमा बस्नु पर्थ्यो अनि त्यहाँ साना साना भट्टीहरू थिए र कति त आफूले कमाएर ल्याएको घरमा छाड्छु भनेर ल्याएको पैसा त्यहाँ खाँदा खाँदै महिना डेढ महिनासम्म टिकट पाएका छैनन् रित्तो हात अनि अब केही पनि छैन घर किन जाने टिकट पाउने बेलामा त केही पनि छैन तिनीहरूसँग त्यहीँबाट पनि फर्केका छन् कति लुटिन्थे त्यहाँ अनि अब त्यहाँ सधैँ नाच गान एकदमसँग त्यो तबलाको झन्कार त्यस्तो चाहिँ हुने के त्यसैमा कविता त्यसैमा लेखेँ मैले सुनेर लेखेँ हाम्रो दर्शक मानौँ मैले चाहिँ आफूले भोगेको होइन सुनेर केही वर्षपछि त्यति बेलासम्म त्यो ठाउँ अलिअलि त्यसले अर्कै रूप लिइसकेको थियो अलिकति आफूले परिमार्जित गरिसकेको थियो र त्यो कविता म सुनाउँछु त्यसको शीर्षक नै शान्तिनगर लाउरेको बासस्थान यो शान्तिनगर लाउरेको बासस्थान यो शान्तिनगर बेथै बेथाको गान यो शान्तिनगर दुर्भाग्यको हानाहान यो शान्तिनगर लुम्बिनीको बदनाम यो शान्तिनगर दुर्भाग्यको हानाहान यो शान्तिनगर लुम्बिनीको बदनाम यो शान्तिनगर भन्दा भन्दा हार खाएर पनि फेरि भन्न मन लाग्छ मलाई यो शान्तिनगर यहाँ कसैको जित छैन यहाँ कसैको जित छैन यहाँ एकै रातमा एकतिर तिलहरीको रेशमी तार चुडिन्छ अर्कोतिर जीवन कमाईको सार लुटिन्छ यहाँ आफ्नै धरतीमा पिटाइ हुन्छ यहाँ आफ्नै धरतीमा पिटाइ हुन्छ आफै आफैमा लडाइँ हुन्छ यो अकबर र महाराणाको कुरुक्षेत्र हल्दी घाटी होइन यो अकबर र महाराणाको कुरुक्षेत्र हल्दी घाटी होइन यो त आफ्नै पौवा र पार्टी हो यो अरू कसैको माटो होइन आफ्नै आँखा हो आफ्नै छाती हो अफसोच छ तर अफसोच छ यो सङ्गीतको झन्कार सुनाउने नगर यो सङ्गीतको झन्कार सुनाउने नगर यो चाँदीको बरसात चाहने नगर यो नगर शान्ति नगर होइन यहाँ शान्ति नगर भन्ने धेरै छन् यहाँ शान्ति नगर भन्ने धेरै छन् पीडै पीडामा अभिव्यक्त भएको छ हो यहाँ विषालु प्रीत रचाउनेहरू धेरै छन् यहाँ आँखाले तीर चलाउनेहरू धेरै छन् यहाँ मदिराको जीत देखाउनेहरू धेरै छन् यहाँ फगत गाली र ताली जम्छन् यहाँ फगत गाली र ताली जम्छन् यहाँ फगत बासनाका माली जम्छन् यहाँ फगत फटाहा र जाली जम्छन् यसैले हो यसैले मैले धेरै पटक बिन्ती चढाइसकेको छु मैले धेरै पटक बिन्ती चढाइसकेको छु ए पतिका पत्नीहरू ए मेरा बहिनीहरू यो त सीताको आफ्नै माइती हो तिनको सतीत्व नरुवाऊ यो त सीताको आफ्नै माइती हो तिनको सतीत्व नरुवाऊ यो त बुद्धको आफ्नै बस्ती हो उनको अस्तित्व नगुमाऊ आफ्नो यौवन गलाएर फगत पानी गराउनेहरू पर्ख एकपटक मलाई सावित्रीको कथा सुनाउन देऊ असङ्ख्य वीराङ्गनाको वीरता बताउन देऊ तिमी पनि पन्छ्याइएका त्यो किरा होइनौ
त्यो किरा होइन आफ्नै हीरा र मोती हो जीवनको एक ज्योति हो जीवनको एक ज्योति हो ए नेपालका गोरी हो ए पहाडका छोरी हो तिमी यही धरतीको प्रीत हो तिमी यही धरतीको गीत हो समाप्त बडो मार्मिक कविता लेख्नुभयो मलाई पनि यो कविता लेखेपछि एउटा सन्तुष्टि हुन्छ नि हारै हारको शान्ति नगर कुनै कुनै कसैले जितेन कहिले कहिले कस्तो हुन्छ भने कति लेख्दा लेख्दा पनि त्यसमा सन्तुष्टि प्राप्त हुँदैन कि तर यसमा सुरुमै सन्तुष्टि सुरुमै अनि यहाँलाई यो कविता सुनिसकेपछि कस्तो प्रतिक्रिया आयो यहाँ जुन कविता पछि यो कविता भइसकेपछि होइन कस्तो भने कि शान्तिनगरवासीहरूको प्रतिक्रिया कस्तो थियो शान्तिनगरवासी अहिले चाहिँ बुन्द्राना शान्तिनगरमा बस्नुहुन्छ मैले बुन्द्रानालाई पनि सुनाएँ पीडा बोध भयो अलि अगाडि त उहाँले भन्नुभयो होइन अहिलेको शान्तिनगर त त्यस्तो छैन मैले मैले पहिले तपाईँलाई भनिसकेँ कि यो पुरानो पहिलेको ऊ बेलाको आजभन्दा धेरै वर्ष अगाडिको शान्तिनगरको परिवेश सुनेर मैले चाहिँ लेखेको हुँ त्यसमा चाहिँ त्यति बेला जागिरी भइसक्नु भएको थिएन हजुर त्यति बेला जागिरी भइसक्नु भएको थिएन त्यति बेला जागिरी भइसकेको थिएँ र त्यस बेला म राजविराजतिर थिएँ र मेरो दाइले चाहिँ जब कि मैले शान्तिनगर पछि मात्रै अनि त्यसपछि दाइले सुनाएपछि म आएँ आएर चाहिँ शान्तिनगर त अर्कै भइसकेछ एउटा दुईवटा पसलहरू एउटा दुईवटा भट्टीहरू त थिए तर त्यस्तो त्यो बेलाको जस्तो रौनक चाहिँ थिएन जुन सुनाउनुहुन्थ्यो दाइहरूले मैले बुन्स राणालाई सुनाउँदाखेरि उहाँले भन्यो अब त बद्लिसक्यो यार अब त चाहिँ अर्कै भइसक्यो हो त्यो त हो त्यसको लागि चाहिँ तपाईँको चाहिँ यदि घोचे छ भने मलाई चाहिँ क्षमा गर्नुहोस् है भने होइन होइन ठिक छ बहुत राम्रो लेख्यो भनेर भन्नु उहाँले पनि यहाँले जब कविता लेख्नुभयो मैले यो कविताबाट सन्तुष्टि प्राप्त गरेँ कुनै त्यस्तो कविता हजुर छ भने यही शान्तिनगर अरू कविता पनि छन् यसलाई जित्यो अरू कविताले एउटा कविता त जस्तो मेरो दाई चाहिँ राष्ट्रिय स्तरको चित्रकार हुनुहुन्छ विजय थापा भन्ने एकाडेमीको सदस्य पनि हुनुहुन्थ्यो अनि उहाँका चित्रहरू धेरै मैले हेरेँ अब एउटै घरको बसाई अनि कता कता एउटा चित्र छुट्यो जस्तो लाग्यो के कसरी लेखौँ भन्ने भइरहेको थियो अनि अचानक मेरो हातमा बिपी कोइरालाको मोदी आइन भन्ने किताब पऱ्यो अनि त्यसमा मोदी आइनमा चाहिँ बिपी बाबुको बुवाले चाहिँ बिपीलाई उहाँ दरभङ्गा लिएर गएका हुन्छन् दरभङ्गा उनी अक्सर औषधि उपचारको सिलसिलामा गइरहन्थे त्यहाँ मोदी आइन भन्ने कहाँ बस्दा रहेछन् अनि उनले मोदी आइन बुढीलाई बुढाले भने मेरो छोरो हो यो यसलाई ठुलो मान्छे बन्ने चाहिँ नि आशीर्वाद देऊ अनि मोदी आइनले के भनिन् भने ठुलो मान्छे त धेरै हुन्छन् र अत्याचारी पनि हुन्छन् अन्यायी पनि हुन्छन् सबै ठुला मान्छे असल हुन्छन् भन्न सकिन्न बाबु तिमी असल मान्छे बन्नु अनि त्यहाँबाट चाहिँ अब कसरी कविता लेखौँ भन्ने सोचमा चाहिँ म थिएँ अनि मैले चाहिँ कोर्णशेष एक चित्र भन्ने दाइको धेरै कवि चित्रहरू हेरेँ अरू कलाकारहरूको पनि अब जस्तो मनोज बाबु मिश्र भए यिनीहरू कोर्णशेष एक चित्र बाँकी रहेको एक चित्र तिमीले कोरेको धेरै चित्र मैले हेरिसकेँ मेरै अगाडि तिमीले रामभरत मिलापको चित्र कोर्यौ तिमी चित्रकार हो भनेर मलाई तिम्रो घरको भित्तोले जनाएको छ मैले त्यहाँ एउटी असहाय र विवश अबलाको चित्र देखेथेँ ल भन के यो सत्य होइन के यो सत्य होइन आकाशका तारा तिमीले कोरिसक्यौ आकाशका तारा तिमीले कोरिसक्यौ शान्तिको नारा तिमीले कोरिसक्यौ बुढेउलीको सहारा तिमीले कोरिसक्यौ मन्दिरमा गरेको जाप तिमीले कोरिसक्यौ मानिसले गरेको पाप तिमीले कोरिसक्यौ नाला पानीको लडाइँलाई छाडौँ नाला पानीको लडाइँलाई छाडौँ भीमसेन थापाको लम्बाइसम्म शेष रहेन अनि नेपोलियन र हिटलरले खाएको हार तिमीले कोरिसक्यौ देशका दुश्मनले गरेको अत्याचार तिमीले कोरिसक्यौ सोचेर तिमीलाई स्वयं अचम्म लाग्दो होला कहिले कहिले
कहिले कहिले सोचेर तिमीलाई स्वयं अचम्म लाग्दो होला, नरकङ्कालको आकार कोरेको, क्रान्तिको धार कोरेको, लैला मजनूको प्यार कोरेको, अरू त के एउटा सानो पातमा सारा संसार कोरेको। क्राइस्टलाई हामीले देखेनौँ तर उनको चित्र चिन्ह अब यहाँ कसैलाई गाह्रो पर्दैन, उनको चित्र चिन्ह यहाँ कसैलाई गाह्रो पर्दैन, किनकि तिमीले सुनसान रात कोर्न बाँकी राखेनौ, मानिसको धर्म र जात कोर्न बाँकी राखेनौ। यहीँ कहिले तिमीले सिकन्दरको तरवार कोरेर देखायौ, यहीँ कहिले तिमीले तानसेनको तार कोरेर देखायौ, अनि आफ्नै पूज्य भूमिमा आजादीको पुकार कोरेर देखायौ। तर यी सब तिमीले कहिले कागजका ताँतीमा कोर्यौ, कहिले पत्थरको छातीमा कोर्यौ, कहिले माटोको रासै रासमा कोर्यौ, कहिले काठे काठ र पाते पातमा कोर्यौ। यति गर्यौ र पनि मलाई सन्तोष छैन, तिमीले के कोर्यौ र जब मान्छेको छातीमा मान्छेको चित्र कोर्न सकेनौ, समाप्त। यसले यहाँलाई जब लेख्नुहुन्छ पुरै शरीरलाई पुरै मस्तिष्कलाई एकाग्र गराउनुहुन्छ, छोडिदिनुहुन्छ। मैले एउटा अब यस्तो छ, त्यो लेख्न बस्ने बित्तिकै त्यो कम्प्लिट हुँदैन मेरो कविता, कहिले कहिले कम्प्लिट हुन्छ, कुनै कुनै कविता एकै दिनमा पनि कम्प्लिट भएको छ, बसेपछि दुई तिन घन्टामा पनि कम्प्लिट भएको छ, कहिले कहिले पन्ध्रौँ दिन पनि लाग्न सक्छ। फेरि ल आज यति लेखेँ, अब फेरि अभिव्यक्तिमा अब डुब्नु पर्ला, पहिले अरू पनि काम छ, निर्माण सम्बन्धी काम छ भनेर उता पनि लाग्नुपर्छ, र अलिक बढी नै लाग्छ मलाई चाहिँ समय। यहाँको स्वभाव एउटा कविता, कविहरू धेरै भावुक हुन्छन् र उनीहरू कोमल हुन्छन्, तर यहाँ पत्थर फोर्ने काममा संलग्न हो, त्यसैले कसरी हुन्थ्यो यो दुईको संयोजन? त्यो त कम्प्रोमाइज, त्यो त के अरे सन्तुलन मिलाउनु पर्छ। कविता लेख्ने बेलामा कोमल, एउटा पत्थर फोर्ने मान्छे यति भावनामा बग्छ, छन् त्यस्ता चाहिँ बग्नेहरू पनि छन् यो यहाँ पनि बग्नु, बग्नेहरू पनि संसारमा धेरै छन्। अहिले मैले एक दुईजना इन्डियाका चाहिँ लेखकहरू पनि यस्तै पेसामा थिए, अहिले मैले नाम बिर्सिरहेको छु, धेरै फेमस एकजना कवि छन्, अहिले मैले बिर्सेँ अहिले त्यो नाम चाहिँ। हाम्रै यहीँ पनि अब नेपालमा पनि एक दुईजना अब अहिले त चर्चामा छैनन्, जस्तो एकजना कथाकार थिए किशोर पहाडी भन्ने, उनी पनि यही पेसाका हुन्। अब यहाँलाई राज्यले दुईवटा मध्ये एउटा कुरा रोज भन्यो भने, मुलुकको निर्माणका लागि गैँटी समा भन्यो भने, या जनतालाई उद्वेलित गर भन्यो भने, जो भावनाबाट, कविताबाट, साहित्यबाट, यहाँले कुन रोज्नुहुन्छ? अब अहिलेको समयमा त वास्तवमा दुवै कुरो आवश्यक छन्, जनतालाई उद्वेलित गर्नु पनि आवश्यक छ र गैँती समाउनु पनि आवश्यक छ, त्यो सन्तुलन मिलाएर हिँड्न सक्नुपर्छ। अलिअलि जस्तो एउटाले भन्थ्यो कि, एउटा अलिकति मजाक टाइपको कुरो छ, पञ्चायती व्यवस्थाको बेलामा म बैतडीमा थिएँ, अनि त्यहाँबाट काङ्ग्रेस, कम्युनिस्ट अनि पञ्चायती व्यवस्थाको कुरो आयो, अनि त्यो अब ऊ त पञ्चायती व्यवस्थाको युवक सङ्गठनको युवक सङ्घको चाहिँ अध्यक्ष, अनि ऊ भन्छ काङ्ग्रेस अब यो प्रजातन्त्रमा चाहिँ काङ्ग्रेसको चाहिँ आइडियोलोजीमा चाहिँ अब बोल्न चाहिँ बेसरी पाइने, जे जतिसुकै बोल्न पनि पाइने, लेख्न पनि पाइने, खान होस् या नहोस् भनेर भने, अनि कम्युनिस्टहरूको चाहिँ खान चाहिँ व्यवस्था हुनै पर्यो, बोल्न चाहिँ नपाइने। तर यो पञ्चायती व्यवस्था भनेको कस्तो हो भाइ, अलिअलि खान पनि पाइने, अलिअलि बोल्न पनि पाइने, यस्तो व्यवस्था हो भन्थ्यो कि। त्यसैले हो अलिक समन्वय गरेर सन्तुलन मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ। दुइटै अझै पनि छोड्न चाहनुहुन्न? छोड्न चाहन्न। यो जुनको यहाँको प्रविधि छ नि, प्राविधिक पेसा, यो त अहिले त छोड्नै मिल्दैन, अहिले त मुलुकलाई आवश्यक छ, अहिले त छाड्नै मिल्दैन, जनतालाई उठाउनका लागि साहित्य आवश्यक छ, आवश्यक छ, झन् त्यस्तो ठाउँमा त झन् त्यो हामीले खुराक पाउँछौँ। प्रगतिवादी साहित्य र परम्परागत साहित्यमा के फरक पाउनुभयो यहाँले? जस्तो बुँदहरू जुन एउटा अभियान लिएर चलेका, अब यो यस्तो हो कि, अब वास्तवमा चाहिँ अहिले चाहिँ
अब हामी पनि प्रगतिवादी साहित्यमै चाहिँ लागेका हौ प्रगतिवादी साहित्य भनेर यहाँको अपेक्षा के हो यहाँको चाहना के हो प्रगतिवादी साहित्य भनेर चाहिँ त्यो अहिलेको जस्तो अब म त्यस्तो चाहिँ बाँडफाँडमा चाहिँ लाग्न चाहन्न क्रान्तिमा लाग्नु भयो अहिले अहिले त कस्तो भएको छ भने यसकारणले हाम्रो साहित्यले प्रगति गर्न सकेको छैन के छ भने कि कोटा सिस्टम भएको छ अहिले जस्तो साहित्यिक क्षेत्रमा पनि कोटा काङ्ग्रेसलाई यति एमालेलाई यति माओवादीलाई यति चौथो दललाई यति त यसबाट चाहिँ अब त्यो कोटामा परियो भने हामीले चाहिँ त्यो हाम्रा चाहिँ गुरुहरूको हाम्रा चाहिँ जुन मालिकहरू छन् उनको सेवामा लेख्ने कि साहित्यको सेवा गर्ने त्यस कारणले चाहिँ अहिलेको साहित्य यस कारणले चाहिँ म यसैले म भन्छु हाम्रो साहित्य चाहिँ भुपीले छाडेर गएपछि त्यसलाई उछिन्न सकेको छैन पहिले एउटै कुरो थियो पहिले दरबार थियो दरबारका पक्षधरहरू थिए र त्यो पक्षधरका साहित्यकारहरू थिए अरू जम्मै विपक्षी खेमामा थिए र त्यस कारणले चाहिँ के हुन्छ उनीहरूसँग चाहिँ सङ्घर्ष गर्दै त्यो बेला साहित्य धेरै अगाडि बढ्यो धेरै नै अगाडि बढ्यो त्यस बेला एक सय भुपीको मात्रै होइन भुपी सँगसँगै अरू पनि थिए जस्तो हरिभक्त कटुवाल थिए भीमदर्शन रोका थिए यहाँले पछिल्लो समय लेख्नुभएको कविता हजुर हाम्रो दर्शकहरूलाई सुनाउनु मिल्छ मिल्छ अहिलेको यो ज्वलन्त सन्दर्भलाई लिएर लेखेको अहिलेको महाभूकम्प भूकम्प हजुर यसलाई जोड्नु भएको छ यसलाई जोडेको छु सुनाइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई यो कविताको शीर्षक हो मैले खेलेको यस कविताको शीर्षक हो मैले खेलेको कोशीका ती तीरहरू यो वास्तवमा कविताभन्दा पनि बढी एउटा कथा लाग्न सक्छ भावना हो भावना हो मैले जिन्दगीमा आत्मसात गरेका थुप्रै थुप्रै घटनाका अंशहरूलाई कविताको भाकामा ढाल्न मात्र खोजेको हुँ यसैले एउटा यो लघुकथा जस्तो पनि लाग्न सक्छ मैले खेलेको कोशीका ती तीरहरू आँखाभरि छोपेर हत्केलाले ती चित्र जीर्ण जीर्ण विदीर्ण दिन प्रतिदिन टुक्रिँदै गएका आवाजहरू नौ वर्षको सुरुवातमै नराम्ररी भाँचियो मेरो देश नराम्ररी भाँचियो मेरो देश कागजमा मात्र मिलाएर सकिएको बजेट झैँ कागजमा मात्र मिलाएर सकिएको बजेट झैँ शनै शनै लोप हुँदैछन् हाम्रा चिनारी शनै शनै ध्वस्त हुँदैछन् हाम्रा धरोहर भूकम्प भेलको आक्रमणले उजाड उजाड केही पनि त बाँकी रहेन हिमाली काखको बिरानी मात्र अवशेष हिमाली काखको बिरानी मात्र अवशेष केही मिठा दिनका सम्झनाहरू हरियै छन् अझै मैले खेलेको कोशीका ती तीरहरूमा म हिँडेको दोलखाका ती भिरहरूमा उफ पहिरोले सबै त बगाइलग्यो सुकुम्बासी नै भयो मेरो देश सुकुम्बासी नै भयो मेरो देश थुप्रै थुप्रै आँखी झ्याल भएका ती छाप्रोहरू थुप्रै थुप्रै आँखी झ्याल भएका ती छाप्रोहरू प्रत्येक पल हुने आक्रमणलाई अलिकति पनि छेक्न नसक्ने ती पनि घर हुन् र प्रत्येक पल हुने आक्रमणलाई अलिकति पनि छेक्न नसक्ने ती पनि घर हुन् र खोलासरी बग्दै आएका ती मजदुरहरू खोलासरी बग्दै आएका ती मजदुरहरू काठमाडौँको गल्ली गल्ली र चोक चोकमा पुग्ने ती साइकिलेहरू मलाई आफ्नै देशमा विश्वास हो कि मजदुरहरूको देश हुँदैन मजदुरहरूको देश हुँदैन मलाई थाहा छ हाम्रै सुनगाभामा तिनले चम्पा र चमेली देख्थे मलाई थाहा छ हाम्रै सुनगाभामा तिनले चम्पा र चमेली देख्थे हाम्रै खोला नालामा तिनले गङ्गा देख्थे जमुना देख्थे झलझल्ती सम्झन्छु म एउटा अनुहार झलझल्ती सम्झन्छु म एउटा अनुहार कोशीको बगरै बगर तिनै छाप्रोहरूको व्यथा गाउँथ्यो त्यो कोशीको बगरै बगर तिनै छाप्रोहरूको व्यथा गाउँथ्यो त्यो उसको सारङ्गीमा तिनै छाप्रोका राराहरूको प्रीत थियो उसको आवाजमा तिनै मजदुरहरूको गीत थियो ऊ लाली गुराँस गाउँथ्यो ऊ लाली गुराँस गाउँथ्यो ऊ डाँफेर मुनाल गाउँथ्यो ऊ आफ्नै हिमाल गाउँथ्यो उसँग पनि त केही सपना थिए होलान्
उसँग पनि त केही सपना थिए होलान् विभत्स गर्जनमा त्यसै त्यसै हराए होलान् उसका गुहारहरू सके सारङ्गी छातीमै च्यापेर बिलायो होला ऊ पनि मृत्यु मृत्यु जो आँखै अगाडि नाचेर गयो एउटा ताण्डव नृत्य मृत्यु जो आँखै अगाडि नाचेर गयो एउटा ताण्डव नृत्य मृत्यु जो आँखै अगाडि रचेर गयो एउटा कोत पर्व तर कल्पिँदैनन् हाम्रा जङ्गबहादुरहरू तर कल्पिँदैनन् हाम्रा जङ्गबहादुरहरू जनताको श्रम र विदेशी अनुदानलाई ऐयासीमा बगाउने यी जङ्गबहादुरहरू राजनीतिको नसामा मदमत्त यी राजबहादुरहरू र यस्तै यस्तै कोत पर्वले हुर्किनै नपाई बिहानीको घाममै आह बिहानीको घाममै घाइते भयो मेरो देश घाइते भयो मेरो देश घाइते भयो मेरो देश भूकम्पको पीडा अभिव्यक्त गर्नुभयो भावनाबाट अब हामी कार्यक्रमको करिब अन्त्यमा छौँ छोटोमा यहाँले मैले दर्शकहरूका लागि यो सुनाउन पाए हुन्थ्यो यो मेरो भावना हो भनिन्छ नि मान्छेको सिर्जना साहित्यभित्र सिर्जना लहराउँछ परन्तु सिर्जनादेखि तानाशाह डराउँछ यो सिर्जना र साहित्य जोडी बन्दुकभन्दा कलम बलियो भन्छन् एउटा कविताको बाँकी यहाँले जुन बाँकी सुनाउन छ यो सुनाउन पाए हुन्थ्यो दुईवटा टुक्का मात्रै सुनाइदिनुहोस् अनि हामी बिट मारौँ मान्छेको मन कस्तो हुन्छ भने मलाई कुनै बेला एउटा ज्योतिषले सानो 10-12 वर्षको हुँदा बाबु तिम्रो उमेर त 60 नाग्छ भन्दा म असाध्यै हर्षित भएँ अब 60 क्रस गरिसकेपछि कस्तो भयो भने त्यो ज्योतिषले मेरो उमेर चिने अघि त्यसले किन 70 भनेन न साँच्चै नै अब कहिले कहिले त्यस्तो फिल पनि हुन्छ के र त्यो मान्छेको जिजीविसा मान्छेको इच्छा ऊ मर्न चाहँदैन स्वर्ग जान चाहन्छ मर्नसँग डराउँछ मर्नसँग डराउँछ अब त्यसैमा मैले कसरी जान्छ स्वर्ग मैले त्यसैमा लेखेको छु घनघोर जङ्गलदेखि होइन अब यो मुक्तक जस्तै छोटो छ यहाँ बाँच्न रहर घनघोर जङ्गलदेखि होइन अब घनघोर जङ्गलदेखि होइन अब बस्ती र मैदानदेखि डर लाग्छ पहिले पहिले राक्षससँग सारा डराउँदथे रे आज त मान्छेलाई मान्छेकै मधुर गानदेखि डर लाग्छ उफ असङ्ख्य दूषित ग्यासहरू मिश्रित यहाँ सास फेर्नसम्म डर लाग्छ र पनि लोभिन्छ यो मन कठै यहाँ बाँच्न रहर लाग्छ यहाँ बाँच्न रहर लाग्छ हस् धन्यवाद यहाँलाई हस् धन्यवाद समय उपलब्ध गराइदिनु धन्यवाद यहाँहरूले मौका दिनुभयो त्यसको लागि मुरी मुरी आफ्नो आभार व्यक्त गर्न चाहन्छु दर्शक महानुभाव आज हामी कार्यक्रममा यहाँ अलिक फरक विषयवस्तु यहाँहरूका माझमा राख्यौँ साहित्यकार जो लामो समयदेखि इन्जिनियरिङ पेसामा संलग्न हुनुहुन्छ र एउटा पाटोलाई सुसुप्त ढङ्गले अगाडि बढाइरहनु भएको छ साहित्यकार इन्जिनियर बिमल थापा उहाँसँग हामी केही साहित्यको पक्षमा कुरा गऱ्यौँ साहित्यका विषयमा उहाँका कविताहरू जुन भावना समेटिएका थिए मुलुकको समृद्धिका भावना मुलुकको निर्माणको भावना हवस् त कार्यक्रम मफसल चौतारी युनिटलाई यो समय उपलब्ध गराइदिनु भएकोमा यहाँहरूलाई समेत धन्यवाद दिँदै सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस् नमस्कार नमस्कार